हेलो एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल प्रति फुड ब्लग्स। आज म तपाईँहरूसँग मसला डोसाको रेसिपी सेयर गर्न लागिरहेको छु। आज म हरियो मुङ दालको मसला डोसा बनाउँदैछु। मैले यहाँ लिएको छु चामल, यो चाहिँ अलुवा चामल हो। दुई बटुकाको चाहिँ चामल हाल्नुपर्छ हामीले। डोसा बनाउँदा चाहिँ मेजरमेन्ट एकदम सही हुनुपर्छ, अनि मात्रै हाम्रो चाहिँ डोसा राम्रो बनिन्छ। अब म यो चामललाई भिजाउँदैछु। यसलाई चाहिँ म 1.5 घन्टाको लाइन भिजाइराख्छु चामललाई। अब अर्को बोलमा चाहिँ म हाल्छु हरियो मुङ दाल। आज म हरियो मुङको दालको बनाउँदैछु डोसा। यहाँ चाहिँ एक बटुको लिएको छु हरियो मुङ दाल चाहिँ। दुई बटुको चामल लिनु भएको छ नि, एक बटुको चाहिँ दाल हाल्नुपर्छ। यस्तो मेजरमेन्ट हुनुपर्छ डोसाको लागि, अनि मात्रै दामी बनिन्छ हाम्रो डोसा। यसमा मैले पानी हालिसकेको छु। अब म यसमा हाल्दैछु चानाको दाल 2 चम्ची। मेथी 1 चम्ची हालेर चाहिँ अब यसलाई मजाले मिक्स गरेर चाहिँ यसलाई म 1.5 घन्टाको लागि भिजाउँछु। अब हेर्नुहोस्, 1.5 घन्टा भइसकेको छ हाम्रो चामल र दाल भिजिसकेको छ। अब हामीले यसलाई चाहिँ पिस्नुपर्छ, अलग अलग चामललाई अलग्गै पिस्नुपर्छ र दाललाई पनि अलग्गै पिस्नुपर्छ। हामीले मिहिन बनाउनुपर्छ। हेर्नुहोस्, हाम्रो चामल पनि रेडी भइसकेको छ पिसेर, दाल पनि रेडी भइसकेको छ पिसेर है। अब चाहिँ यही दुईवटा चामल र दाललाई चाहिँ हामीले एउटा बोलमा हाल्नुपर्छ, मिक्स गर्नुपर्छ। सबभन्दा पहिला मैले यहाँ दाल हाल्दैछु, ग्रिन मुङ दालको पेस्ट हो। अब यसमा हाल्दैछु चामलको पेस्ट पिसेको। डोसालाई चाहिँ हामीले चाहिँ मिहिन पिस्नुपर्छ। अब यो हालेर चाहिँ दुइटै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ मजाले चलाउनुपर्छ, मजाले मिक्स गर्नुपर्छ। तपाईँहरूले ब्रेकफास्ट, लन्च र डिनरमा खानु सक्नुहुन्छ यो डोसा। मैले चाहिँ ब्रेकफास्टको लागि रेडी गर्दैछु, त्यही लागि चाहिँ म यसलाई चाहिँ म ओभरनाइट भिजाएर चाहिँ राख्छु, किनभने मैले यो ब्रेकफास्टको लागि रेडी गरेको हो। अब म यो ओभरनाइटको लागि राख्छु। हेर्नुहोस्, रातभरि भिजिसकेको छ। हेर्नुहोस्, दामी भएको छ हाम्रो ब्याटर, मजाले फर्मेन्टेसन भइसकेको छ। अब म तपाईँलाई देखाउने छु निकालिकन। हेर्नुहोस्, यस्तो प्रकारको भएको छ भने चाहिँ दामी हुन्छ डोसा, मजाले फर्मेन्टेसन भइसकेको छ। अब म एड गर्छु अलिकति नुन स्वाद अनुसार। हालेर चाहिँ फेरि एकपल्ट मजाले फिट्छु। यो मोटो छ ब्याटर, यसलाई चाहिँ हामीले पातला बनाउनुपर्छ, त्यही लागि म यसमा एड गर्दैछु पानी। पानी हालेर फेरि एकपल्ट मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस्, अलिकति मोटो भएको छ, अझै म अलिकति पानी एड गर्छु। एड गरेर फेरि एकपल्ट मजाले फिट्छु, मजाले मिक्स गर्छु। हेर्नुहोस्, अब चाहिँ हाम्रो ब्याटर रेडी भयो। यत्तिको ब्याटर चाहिँ हुनुपर्छ, पातला पनि हुनु हुँदैन, मोटो पनि हुँदैन, ठिक्कैको हुनुपर्छ ब्याटर चाहिँ, अनि मात्रै राम्रो हुन्छ। आज चाहिँ म मसला डोसा बनाउँदैछु, त्यही लागि मैले यहाँ मसला डोसाको लागि चाहिँ रेडी गरेको छु। मसला, आलु, यो सबै इन्ग्रिडियन्ट्सहरू लिएको छु। अब म यसलाई चाहिँ बनाउँछु ग्यासमा। अलरेडी मैले चाहिँ कडा बसाइरहेको छु। अब म यसमा एड गर्दैछु तेल, रिफाइन ओइल। मसला डोसा बनाउनु चाहिँ एकदम सजिलो छ, तपाईँहरूले पनि घरमा ट्राई गर्नुहोस्। मैले जस्तो प्रकारले बनाएको छु त्यस्तो प्रकारले नै बनाउनुहोस्। अब म यसमा एड गर्दैछु तोरी, पहेँलो तोरी हो यो चाहिँ। तपाईँहरूले कालो तोरी पनि युज गर्नु सक्नुहुन्छ। मैले करी लिभ्स पनि हालिसकेको छु, चप्ड ओनियन, चप टमेटो, ग्रिन पिस, हरियो मटर हो,
क्यारट गाजर চিলি, গ্রিন চিলি হয়েছি। আর হালেছি মজ্জেল একপাল্ট চলাউছু। এসলা চে আমলে একছিন সমা পখুন পরছে। अब म यसमा एड गर्छु अलिकति हर्दी टर्मरिक अलिकति सल्ट नुन अब चाहिँ हालेर चाहिँ एकपल्ट फेरि मजाले चलाउँछु यसलाई चाहिँ एकछिनसम्म मजाले पकाउनुपर्छ पाकेपछि चाहिँ अब यो बोइल्ड गरेको आलुलाई चाहिँ हाल्नुपर्छ मैले मजाले हातले स्म्यास गरेको हालेर चाहिँ मजाले एकताल चलाउनुपर्छ हेर्नुहोस् मसला हाम्रो रेडी भइसकेको छ डोसाको लागि ब्याटर पनि रेडी छ अब चाहिँ म बनाउनु स्टार्ट गर्छु मैले यहाँ लिएको छु यस्तो खाले चाहिँ नन स्टिक ताई तपाईँहरूले नन स्टिक कराईमा पनि बनाउनु सक्नुहुन्छ सबभन्दा पहिला चाहिँ हामीले पानी छर्किनुपर्छ पानी छर्केर चाहिँ हामीले कटनको लुगाले चाहिँ पुस्नुपर्छ यसरी गऱ्यौँ भने चाहिँ हाम्रो डोसा चाहिँ टालिँदैन बनाउँदा फेरि अब ताई तातेपछि चाहिँ हामीले यो ब्याटर हाल्नुपर्छ ताईमा हालेर चाहिँ हामीले मजाले बिस्तारी वरिपरि घुमाउनुपर्छ डोसाको सेप दिनुपर्छ यसरी घुमाइकन एकदम पातला बनाउनुपर्छ यसरी पातला बनायो भने चाहिँ हाम्रो डोसा क्रिस्पी बनिन्छ मिठो हुन्छ रेस्टुरेन्ट जस्तो बनिन्छ तपाईँहरूले ट्राई गर्नुहोस् अब म यसमा अलिकति तेल लगाउँदैछु हेर्नुहोस् वरिपरि निस्किसकेको छ डोसा दामी भएको छ टाँसेको छैन हाम्रो ब्याटर राम्रो भएको छ भने चाहिँ डोसा यसरी मजाले वरिपरि निस्किहाल्छ टालिँदैन ताईमा अब म यसमा एड गर्छु हाम्रो मसला मसाला डोसा चाहिँ एकदम फेमस साउथ इन्डियन डिस हो यो चाहिँ सबैलाई मनपर्ने डिस हो आजकल प्रायः त सबै स्टेट सबै उतातिर बनाउँछ जग्गातिर बनाउँछ सबैले मन पराउने स्ट्रिट फुड हो तपाईँहरूले नि घरमा ट्राई गर्नुहोस् बनाउनुहोस् मैले जस्तो प्रकारले बनाएको छु त्यस्तो प्रकारले बनाउनुहोस् एकदम दामी हुन्छ रेस्टुरेन्टहरू जस्तो बनिन्छ तपाईँहरूले बनाउनुहोस् घरमा आफ्नो नानीहरूलाई आफ्नो फ्यामिलीहरूलाई सर्भ गर्नुहोस् हेर्नु कस्तो दामी भएको छ हाम्रो मसला डोसा एकदम क्रिस्पी बनिएको छ अब यस्तै प्रकारले म अर्को डोसा बनाउँछु सबभन्दा पहिला पानी छर्केँ यसलाई पुसेँ अब पुसिसकेर चाहिँ हामीले हाम्रो ब्याटर जुन चाहिँ छ त्यो हाल्नुपर्छ अब म यसमा ब्याटर हाल्छु ब्याटर हालेर अघि जस्तो वरिपरि घुमाउँछु बनाउँदा बनाउँदा बिग्रियो भने पनि केही छैन तपाईँले माथिबाट फेरि एड गर्नु सक्नुहुन्छ ब्याटरलाई फेरि सेप दिनु सक्नुहुन्छ यसमा केही प्रब्लम छैन मसाला डोसा चाहिँ एकदम हेल्दी फुड हो र एकदम टेस्टी पनि हुन्छ आजकल त सबैलाई मन पर्छ तपाईँले पनि घरमा ट्राई गर्नुहोस् बनाउनुहोस् जो जोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् भिडियोलाई सेयर पनि गरिदिनुहोस् मलाई सपोर्ट गर्नुहोस् म यस्तै प्रकारको तपाईँहरूसँग नयाँ नयाँ रेसिपीहरू सेयर गर्छु
मसाला डोसा बनाउनु चाहिँ एकदम सजिलो छ। यसलाई पल्टाउँछु, हेर्नुहोस् कस्तो दामी भएको छ। एकदम क्रिस्पी बनेको छ हाम्रो डोसा चाहिँ। मैले चाहिँ यहाँ सानो ताई लिएको छु, त्यहाँदेखि सानो भनेको छ तपाईँहरूले ठुलो ताईमा पनि ट्राई गर्नु सक्नुहुन्छ। ठुलो ताईमा चाहिँ ठुलो नै बनिन्छ हाम्रो डोसा। हेर्नुहोस् कस्तो दामी भएको छ मसाला डोसा। हाम्रो मसाला डोसा चाहिँ अब रेडी छ सर्भ गर्नुको लागि। एकदम दामी, एकदम यम्मी बनेको छ। यदि तपाईँहरूलाई यो रेसिपी मन पऱ्यो भने चाहिँ प्लिज लाइक, कमेन्ट, शेयर अन्त सब्सक्राइब गरिदिनुहोस्। ओके, देन सी यु इन द नेक्स्ट ब्लग। बाय बाय।